घरमा मासु पकाएको छन्, खाएको छन्, तास खेलेका छन्, टिभी खेलेका छन्, टिभी हेरेका छन्। यता पनि छ फेरि अनि यता पनि ढ्याक्क दिएका छन्, उता पनि ढ्याक्क दिएका छन्। हो कि भन्नु न? हो कि भन्नु नि त? एकदम वास्तविक कुरो गरेर होइन, कसैलाई तसै आएको छ। अब हेर्नुहोस् त राजनीतिक पार्टीहरूलाई यहाँ चाहिँ नि, किनकि सरकार विघटन गर्ने रे के गरिरहेको छ, सबैको आफ्नो दाउ छ क्या। कोना लगाइदियो मान्छे सडक आन्दोलन गर्न आउँदैनन् होइन, आन्दोलन गर्न आएपछि त्यसपछि आफ्नो लादिएको चिज जाम कि जाम होइन, सरकार ढलाउने भनेको छ, सरकार उठाउने भनेको छ, मन्त्री फेर्ने भनेको छ। अनि को कराउन आउँछ? कोरोना भनिदिएको छ, डर फैलाइएको छ होइन, घरबाट निस्किन पाइन्न भनिदिएको छ होइन। अनि त्यसपछिबाट त यहाँ माइती घर मण्डलमा मान्छे जम्मा हुन पाइन्न, भाषण कसैले गर्न पाइन्न होइन। हेर्नुहोस् मान्छेको ताउपेजहरू त सबैको आफ्नो छ क्या। तर हाम्रो चाहिँ नि हामी जस्ता धेरै हुनुहुन्छ है, फेरि हामी मात्रै भन्नु खोजेको होइन, हामी जस्ता अरू सडकमा खाना खुवाइरहने माया गर्ने तपाईँहरू जस्तो व्यक्तिहरूलाई, धेरैजना तपाईँहरू जस्तो व्यक्तिहरू सडकमा हुनुहुन्छ र उहाँहरूलाई पनि धेरैले माया गरिरहनु भएको छ। तर कोही त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि कस्तो भनेदेखि तपाईँहरू जस्तो व्यक्तिहरूलाई पनि खाना खुवाउनुपर्छ, लगिदिनुपर्छ, भोका छन् मान्छेहरू भनेर भन्ने मान्छे पनि छन् है। तर मान्छेको आफ्नो चाहिँ स्वार्थ चाहिँ छ यहाँनिर है, साँच्चीको छ बा। तर भोको तपाईँहरूको के गल्ती त? तपाईँहरूको के गल्ती त बा छ? छैन। अघि डाक्टर मर्नु हो तपाईँ? तपाईँ हेर न हाँसेको, खुसी हुनुहुन्छ नि, मनदेखि नै हाँसे अब होइन बा। भनेपछि यो हो क्या सद्भाव, माया, प्रेम है, यो भने यो हो क्या। माया जति बाँड्यो नि त्यति आफैलाई बढ्छ क्या। दिनु मात्रै पनि ठुलो कुरा होइन कि, एउटा आत्मीयता नै। अनि त्यो माया दियो भने चाहिँ त्यो दिनुभन्दा पनि ठुलो, सबभन्दा मन ठुलो खुसी हुनु पर्यो, त्यो मात्रै राम्रो हो नि। अब तपाईँलाई टाढाबाट यसरी फुत्त खाना फालेर दिनु र तपाईँसँग नजिक बसेर माया गरेर खाना दिनु धेरै फरक हुन्छ नि त। अनि खुसी तपाईँहरू यो खुसीले पनि त हामी धेरै समय बाँच्न सक्छौँ क्या। त्यही भएर चाहिँ सबैभन्दा के बाँड्ने भनेको माया र आत्मीयता हो कि। गाल मारेर बस्छौँ, बासँग हामी भेट्छौँ होइन, कुरा गर्छौँ, हँसाउँछौँ। तपाईँहरूको दुःख पीडा बेग्लै छ होइन, हाम्रो पनि होला, सबैजनाको होला होइन। तर कुनै बेला, कुनै समय, कुनै टाइम 1 मिनट भए पनि हाँस्नुपर्छ क्या। हामी हँसाउँछौँ नि, तपाईँलाई खाना पनि ल्याइदिन्छौँ, हँसाइ पनि राख्छौँ होइन। त्यही भएर चाहिँ नि हाँस्नुपर्छ, हाँसेपछि बाँचिन्छ। खुसी हुनुहुन्छ, खाना कुरिरहनु हुन्छ बेलुका हामी नआउन्जेलसम्म। खाना कुरेर बस्नुहुन्छ, हामी आउँछौँ। हामीलाई कुनै घर जोड्न छैन, केही गर्नु छैन, कसैलाई पाल्नु छैन, सबै ढुक्क छ। एउटा बिहान बेलुका यसो हुन्छ त्यो सन्तुष्ट छु। पेट भोको हुनु पर्यो सडकमा छौँ यतिखेर हामी बेबारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र टिम अध्यक्ष विनयजङ बस्नेत, पूजाजी अनि छोरी अनि हाम्रो टिम, हामी टिम छौँ। टिममा हामी जतिजना भए पनि बेलुका सडकमा हिँड्ने जतिजना भए पनि हामीलाई सपोर्ट गर्ने पनि हाम्रो टिम हो होइन। उहाँहरू पनि बेबारिसी व्यवस्थापनको सदस्य पनि उहाँहरू हुनुहुन्छ। त्यतिले हामीलाई मद्दत गर्नुभएको छ, हौसला दिनुभएको छ, सल्लाह दिनुभएको छ। त्यो साँच्चीकै हाम्रो लागि चाहिँ एकदम सल्युट होइन। किनकि बेबारिसहरूको लागि सोच दिने मान्छे, बेबारिसहरूको लागि बोलिदिने मान्छे, बेबारिसहरूको लागि यस्तो गरिदिनुपर्छ है भनेर भन्ने मान्छेहरू हाम्रो लागि टिमै हो है। अझ हामी भन्दा माथिको टिम हो उहाँहरू होइन। त्यही भएर सबैले सबैको मद्दत गरौँ यो बेलामा होइन। एकले अर्कालाई सकेको मद्दत गरौँ। सबैले जे सकिन्छ, जति सकिन्छ, जसरी सकिन्छ, जस्तो सकिन्छ, जहाँ सकिन्छ होइन। म बिहान अफिस हिँड्दाखेरि त्यहाँनिरको मान्छे एउटा माया खाएर हुन्थ्यो। म स्कुल जाँदाखेरि अथवा म क्याम्पस जाँदाखेरि, म अथवा चाहिँ बजारमा तरकारी किन्न जाँदाखेरि त्यहाँ कोही मान्छेहरू भोकै बसिरहेको हुन्थे, मागेर बसिरहेको हुन्थ्यो। ती व्यक्तिहरूलाई मैले के गर्नु सक्छु त? तिनीहरू भोकै छन् होला, मागेर खाने ठाउँ पनि छैन अहिले, काम गरेर खान्छु भन्ने मान्छेलाई पनि काम गर्ने ठाउँ छैन अहिले। लकडाउन राज्यको नियम पालना सबैले गर्नुपर्छ, हामी पनि गर्छौँ, हामीले पनि गरिरहेको छौँ, यी मास्क लगाएर आएको छौँ होइन। र हामी पनि घरभित्रै छौँ। बेलुका साँझमा चाहिँ हामी यसरी हिँड्छौँ, त्यो आफ्नो ठाउँमा छ होइन। तर उहाँहरूको पनि त स्थिति बुझिदिनु पऱ्यो, गल्ती उहाँहरूको हो त।
उहाँहरूको कारणले लकडाउन लाउनु पर्यो हो त होइन उहाँहरू जस्तो व्यक्तिहरू पनि सडकमा छन् भनेर बुझिदिने मान्छे खै त त्यो पनि बुझिदिने मान्छेहरू हुनुहुन्छ धेरै हुनुहुन्छ तर बुझिदिनु पनि पर्छ है यति मात्रै भन्न खोजेँ मैले अब धेरैले तपाईँलाई हेर्न चाहनु भएको छ बोल्न चाहनु भएको छ होइन तपाईँ चाहिँ अब सडकको मान्छेहरू हाम्रो संस्था भनौँ न संस्थाले चाहिँ सडकको मान्छेहरूले धेरै समयदेखि उहाँहरूको लागि सोच्दै पनि आएका छौँ हामी होइन तर विनयजङ बस्नेतको लागि सोच्ने शुभचिन्तकहरू पनि यति धेरैजना हुनुहुन्छ नि जसले चाहिँ तपाईँलाई राम्रो रूपमा एकचोटि मात्र हेर्न पायो भने उहाँहरू खुसी साथ आनन्दले बस्नुहुन्छ क्या के भन्नुहुन्छ तपाईँको शुभचिन्तकहरूलाई आज भनिदिनुहोस् ल धेरैजना लाइफमा जोडिनु भएको छ देश विदेशमा रहनुभएको दिदीहरूलाई पहिला त नमस्ते गर्छु र देश विदेशमा जो जहाँ हुनुहुन्छ एकदम सेफ रहिदिनुहोस् स्टे सेफ होइन अनि त्यसपछि व्यवहारिसीहरू है उहाँहरूको लागि पनि तपाईँले सोचिदिनु भएको छ केही गरिदिनु भएको छ उहाँहरूलाई पनि केही गर्नुपर्छ हामी साँच्चै के गर्नुपर्छ होइन मनदेखि नै गरिदिनु पनि भएको छ है धेरैजनाले त्यही भएर चाहिँ नि अब उहाँहरूलाई त म एकदम सल्युट सलाम नमस्ते नमन र भगवान् श्री पशुपतिनाथले उहाँहरूलाई जहिले पनि रक्षा गरिरहन् कल्याण गरिरहन् उहाँहरूको यो बाहरूको चाहिँ एउटा आत्माले दिएको आशीर्वाद हामीलाई भन्दा पनि उहाँहरूलाई लागोस् हामीलाई भन्दा पनि उहाँहरूलाई नै आशिष लागोस् होइन आशिष लाग्छ किनकि लाग्छ नि मनदेखि नै दिएको आशिष हो किनकि उहाँको भोको पेट एउटा हुन्छ नि त अब के गर्ने होइन लकडाउनको बेला फेरि अरू बेलामा भएदेखि उहाँहरूले आफ्नै काम गरेर मागेर केही गरेर पनि खाइरहनु भएको थियो होइन यताउति जामी काम गर्ने यताउति गर्ने तर यो बेलामा न काम छ घरबेटीले पनि निकाल्दा धेरै मान्छेहरू हामी भेटेका छौँ घरबेटीले घरबेटीले निकाल्छ नबस् भन्ने होइन हो त्यस्ता खालका घरबेटीहरूलाई म के भन्न चाहन्छु भनेदेखि अब के भन्ने अब होइन भगवान् छन् है माथि शब्द त छैन तर पनि धन्यवाद चाहिँ भन्ने शब्द होइन कि त्यो गाली गर्ने शब्द हुन्छ नि घरमा बसिरहेका मान्छेहरूलाई यो बेलामा बाबु बस म भात पकाइदिन्छु ल बरु बाँडेर खाउँ एउटै भान्सामा खाउँ म पकाएर ल्याइदिन्छु खा बरु बाहिर जान नजाए भनेर भन्नुपर्ने बेलामा ल घरबाट निस्क्यो जा नबस् होइन त्यस्तो भन्ने घरबेटीहरू छन् त्यस्ता खालका चाहिँ घरबेटीहरूलाई पाप लाग्छ साँच्चीकै पाप लाग्छ त्यो पाप भोग्ने काम चाहिँ नगर्नुहोस् त्यो पाप भोग्ने काम चाहिँ नगर्नुहोस् त्यो एकजनाले आफ्नो घरबाट निकालेर अलपत्र पारेर नि आफू चाहिँ आनन्दले बस्दाखेरि पनि मनले कसरी माने होला होइन कसरी माने होला एकजनालाई जसले भाडा तिरिरहेको थियो पहिला बसिरहेको थियो होइन त्यो बेलामा चाहिँ नि उनीहरू ठिक होइन पछिबाट जब लकडाउन लाग्यो लकडाउन लागेपछि कोरोना भन्ने एउटा त्रास आयो कोरोना भने त्रास मात्रै हो त्रास त्यो त्रासलाई फैलाउने काम नगर्नुहोस् डर डर डरै देखाइदिएका छन् मान्छे अनि त्यो डर चाहिँ नि आफ्नो स्वार्थको लागि अर्कोले डर देखाइदिने अनि उहाँ जस्तो व्यक्तिहरू कहाँ जाने त कहाँ जाने आफ्नो स्वार्थको लागि डर देखाइदिने राज्य चाहिँ नि मन्त्री फेर्नु पऱ्यो भोलि प्रधानमन्त्री फेर्नु पऱ्यो भोलि के फेर्नु पऱ्यो भोलि उसले ल्याउनु पऱ्यो भोलि यहाँ गर्नु पऱ्यो त्यहाँ गर्नु पऱ्यो भनेर चाहिँ भोलि बाटोमा जुलुस नआओस् होइन अनि त्यसपछिबाट मन्त्री उनीहरूकै स्वास्थ्य मन्त्री उनीहरूकै सबै चिज उनीहरूकै यो चिज उनीहरूकै डाक्टर उनीहरूकै सबै चिज उनीहरूकै प्रहरी प्रशासन उनीहरूकै होइन अनि त्यसपछिबाट त त्रास देखाइदिएपछि होइन टिभीमा आउँछ ब्रेकिङ न्युज भनेर आउँछ समाचार आउँछ बाप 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 यति रे उति रे यतिजना शङ्कर मित्रे भनिदिएपछि त मान्छेहरू डराउँछ होइन डर देखाइदिएको छ ल त्यति मात्रै न्युज नआओस् त सबैजना मान्छे बाहिर काम कसले गर्नु परेको छैन सबैको काम छ यहाँ काम नगरिकन को मान्छे खान्छ यहाँ मन्दिरमा भाषण गरेर खाछन् यहाँ मान्छेले काम गरेर खाने मान्छेहरू धेरैजना छन् करोडौँको सङ्ख्यामा छन् आफ्नो बिहान कमाएर बेलुका खानुपर्ने बेलुका कमाएर बिहान खानुपर्ने त्यस्तो मान्छेहरू छैनन् यहाँ हो ती व्यक्तिहरूको चाहिँ नि पनि एउटा विचार गरिदिनुहोस् क्या बा जस्तो व्यक्तिहरू छन् सडकमा बस्ने व्यक्तिहरू छन् हजारौँको सङ्ख्यामा छन् हो ती व्यक्तिहरूलाई पनि गर्नु आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन राज्य परिवर्तन गर्नको लागि सरकार परिवर्तन गर्नको लागि नयाँ मन्त्री बनाउनको लागि नयाँ प्रधानमन्त्री बनाउनको लागि होइन आफ्नो हातमा पावर छ भन्दैमा हातको पावर देखाउने होइन पावर देखाउने भएदेखि जनतालाई चाहिँ नि सेवा गरेर देखाउने हो पावर छ भनेदेखि चाहिँ नि आफ्नो राज्यमा विकास गरेर देखाउने हो होइन आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ नि उहाँहरूले त्यो गरिरहनु भएको छ त्यो प्रष्ट छ देखिन्छ म पनि समाचार हेर्छु हामी सबै समाचार हेर्छौँ होइन समाचार हेर्ने मान्छेहरूले पनि थाहा पाउनु भएको होला तर त्यो चाहिँ नगरिदिनुहोस् त्यो नगरिदिनुहोस् उहाँ जस्तो व्यक्तिहरू पनि हुनुहुन्छ उहाँले भन्नुभयो नि अघिल्लो लकडाउनमा पनि हामी हिँड्यौँ यसै गरी हिँड्यौँ सडकमै बस्यौँ खै त म मरिनँ
हृष्टपुष्ट हुनुहुन्छ अब यो दौरामा त 2 वर्ष भयो हाम्रो यहाँ। 2 वर्ष भयो हुनुहुन्छ तपाईँ यहाँ सडकमा भएको? 1 वर्ष त पहिलाको लकडाउनमा यही ठाउँमा ल म बसेर त्यही बसेर यही हामीले नरुगा लाग्छ न खोकी लाग्छ न के पनि भएको छैन हाम्रो। जोर सुधा आएको त्यो बर्खामा त्यसो त्यहाँ रुखमुनि बसेर त्यो जम्मै भियो। ब्ल्याक एन्ड एउटा माछा दिने ब्ल्याक एन्ड एउटा त्यो एउटा घरमा ओढेर सुति गई केही पनि भएन। पहिलाको लकडाउनमा अस्ति तपाईँले कति दिन खानु भएन अरे? 10 दिन? कति दिन त हामी यहाँ कति धेरै दिन भोकै बस्नुभयो? 8 दिन भोकै बस्नुभयो? 9 दिन त त्यस्तै भयो होला। भयो पछि त खानै नसक्ने आयो नि गाडी यसपालि आयो। पोहोर त छिटै भयो, छिटै सुरुवात भयो पानीको। यसपालि चाहिँ भएन। अब हामी आइहाल्यौँ नि, हामी आगे त्यही भएर त कुरिराख्नुहुन्छ त उहाँहरू रातिसम्म पनि। पवित्र म हामी गुन्जन भाइ हाम्रो टिम होइन व्यापारी व्यवस्था छोरी चाहिँ हजुरले पहिला दिन खाइदिन्थ्यो भने 8 दिन भएको थियो मैले खाना चाहिँ नखाएको। खाना चाहिँ त्यति भएको थियो नभएको अर्थो चाहिँ यसो उसो खाइरहेको थियो। मतलब खाना मन लागेको चाहिँ खान पाइन्थ्यो। ल त बुवा हामी जान्छौँ ल। अब चाहिँ बाँचिन्छ रे। ल ल ल लस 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 हामी सडकमा छौँ यतिखेर। सडकमा छौँ, सडकका भोका नागरिकलाई खाना खुवाउँदै हिँडिरहेका छौँ। खुट्टा अलि यता रोक्नुपर्छ। धेरैजनाले हामीलाई हेरिरहनु भएको छ, हौसला दिनुभएको छ। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। शिवजी सापकोटाजीले चाहिँ के भन्नुभएको छ? तपाईँहरूको पनि यो मनको डर मात्रै हो कि यो जसरी कमेन्ट गरिराख्नु भएको छ नि, यो के खायो मान्छे, तपाईँले त्यो खायो यो खायो यो लायो त्यो लायो भनेर हेर्ने होइन नि, उसले गरेको कर्म हेर्ने हो नि। उसले त राम्रो काम गरिरहेछ नि, खाइन् नखाइन् त्यो प्रब्लमको विषय नै होइन नि। त्यही भएर यस्तो कुराहरू चाहिँ तपाईँ पर्सनली रूपमा म्यासेन्जरमा आएर गर्नु होला होइन। यो पब्लिकमा यो लाइभमा चाहिँ यसरी नबोल्दा राम्रो है। हामी यतिखेर सडकमा छौँ, लकडाउन छ, महामारी छ। यस्तो बेलामा एकले अर्कोलाई हौसला दिनुपर्ने बेलामा तपाईँहरूले अरूलाई झन् त्यो मान्छेको त्यो मानसिक रूपमा अलिकति कमजोर बनाउने काम तपाईँहरूले गरिराख्नु भएको छ क्या। त्यही भएर यस्तो प्रकारका कमेन्टहरू नगरिदिनु होला। तपाईँलाई मन पर्दैन भने नहेरिदिनुहोस् है। मान्छेले गरेको काम पनि हेर्नुपर्छ क्या, बुझ्नेले बुझ्नुहुन्छ कसरी गरिरहेछ, यति राति कहाँबाट लिएर आयो होला, के गर्यो होला, कसरी हिँडिरह्यो होला भनेर पनि हेर्नुपर्छ, सोच्नुपर्छ। मान्छे भइसकेपछि त्यति सोच्ने दिमाग त नेपालीमा होला पनि क्या। त्यही भएर चाहिँ अरूले के खायो के खाएन, के गर्यो के गरेन, के लायो के लाएन भनेर हेरेर बस्ने टाइम भयो। हामी नै नेपाली नागरिक आपद विपद परेको बेला हो यो। आपद विपद परेको बेला सहयोग गर्न सक्नेले सहयोग गर्ने, नसक्नेले हौसला दिने टाइम हो यो। त्यसैले सक्नुहुन्छ हौसला दिनुहोस्, सहयोग गर्नुहोस्। आफ्नो ठाउँबाट हामीलाई चाहिँ दिएर गर्नुपर्छ भन्ने छैन। यदि सक्नुहुन्न भने अरूलाई त्यो कमेन्ट गर्ने बानी पनि नगर्नुहोस् है। त्यो मनको डर के मान्छेको यो पनि होला है भन्ने त्यो हुन्छ नि। जुन नजरले हेऱ्यो नि मान्छे त्यही नजर, त्यही तपाईँको त्यो नजर गलत भयो भने उसलाई पनि गलतै देख्छ क्या। त्यही भएर नजरलाई सही बनाउनुहोस्, सही देख्छ। यहाँ हो ए जाम जाम। सडकमा छौँ यतिखेर हामी।
लकडाउन छ, महामारी छ, सडकको मान्छेहरूलाई ठुलो असर परेको छ यो महामारीमा। कहाँ यहाँ अलि उता हुन्छ। यो महामारीको बेला हामी चाहिँ यो टाइम यसपालिको लकडाउनमा चाहिँ सडकमा जतिजना मान्छे भेटिन्छ उहाँहरूको लागि खाना लिएर जान्छौँ हामी है। मान्छे छैन यहाँ, मान्छे छैन। माथि राख्नु। श्याम श्रेष्ठ, श्याम दाई मैले तपाईँलाई भनेको होइन, हेरिराख्नु भएको छ। तपाईँ त हामीलाई सुरुदेखि हौसला दिने मान्छे हो, त्यही भएर विगत भोलिका छैनौँ। हिजो जसरी आएको थियौँ आज त्यसै गरी हेरिरहेका छौँ, भोलिका दिनमा पनि यसै गरी रहन्छौँ हामी। त्यही भएर मान्छेले मान्छेलाई हेर्ने होइन, मान्छेको कर्मलाई हेर्ने हो। फेरि पनि हामी सडकमा आइपुगेका छौँ। है सरी हजुर, दाई बाउ खोइ त? ए यहाँ आउनुहुन्छ होला नि। अस्तिको हामीले दिएको कपडा लाउनु भयो त? आउनुभयो? पानी यतिखेर सडकमा छौँ हामी। दाइहरूलाई बुवाहरूलाई खाना बाँड्दै हिँडिरहेका छौँ। यो बिच सडक, यो मेन रोडको छेउ यो सडकको पेटीमा उहाँहरू सुतिराख्नु भएको छ। यो चिसोमा गाह्रो छ, लकडाउन छ, महामारी छ। उहाँहरू जस्तो व्यक्तिलाई धेरै असर परिरहेको छ यो लकडाउनले। हामी खाना लिएर आउँदैछौँ। जहाँ जहाँ जतिजना सडकमा देख्छौँ उहाँहरूको लागि खाना बाँड्दै हिँडिरहेका छौँ हामी यो टाइममा, यो टाइमको लकडाउनमा, होइन बिना दाइ?
खाना बाँड्नु पर्यो नि। किनकि अब लाइन गरेर खाना खाने ठाउँमा त सबैजना जान्छ नि त, तर उहाँहरू जस्तो व्यक्तिलाई कतिको आँखा नपुगेको हुनसक्छ कि कति अशक्त हुन्छ। प्रत्येक दिन किनकि सक्ने व्यक्तिहरू हिँड्छन्, यहाँ एउटा बाको खुट्टा छैन, उहाँ हिँड्न सक्नुहुन्न होइन, बाहरू अशक्त हुन्छन्। एक दिन अघि भन्नुभयो नि मैले 8 दिनसम्म खाना खान पाइनँ भनेर भन्नुभयो। तपाईँहरू आउनुभयो, तपाईँहरूले आएपछि चाहिँ हामीले खाना खान पाउँछौँ भनेर भन्नुभयो होइन। त्यो दुःखको कुरा हो क्या, दुःखको कुरा हो। त्यही भएर लाइन राखेर खाना खुवाउने होइन, कतिले भन्नुहुन्छ अब त्यो भनेको पछि को लाग्न सक्छ र होइन। होटेलमा पकाएर खाना खानिदिनेहरूलाई के भन्न चाहनुहुन्छ भने हुन्छ, जहाँ पकाए पनि खानिदिँदा के भयो त, खाना खानिदिनु भने दाइहरूलाई होटेलको खाना खुवाउँदा के हुन्छ होइन। तपाईँले होटेलमा खाना खानु हुँदैन बा हुन्छ नि। तपाईँलाई पनि त मिठो खाना मन लाग्छ लाग्दैन र दाइ? सबैको मन एउटै हो नि त। जहाँ पाएक पर्छ, जहाँ जसरी पर्छ हामीले अघिल्लो रोजमा पनि घरमै बनाएर सबैजना मिलेर घरमै खाना बनाएर हामीले 500, 700, 400 व्यक्तिहरूलाई पनि खुवाएको। जहाँ त्यो सजिलो कुरो त्यो बेलामा त्यही गऱ्यौँ होइन। अब अहिले हामी चाहिँ अब कुनै एउटा रेस्टुरेन्टबाट कुनै एउटा होटल उहाँहरूले नै हेल्प गरेको हुन्छ फेरि होइन। अब त्यो चाहिँ लिएर आएर तपाईँहरूले भोको पेटमा बसौँ है भनेर भन्दाखेरि चाहिँ नि अब कोही कोही मान्छेलाई त्यस्तै हुन्छ, अब के भन्नु होइन। त्यो होटल समाजसेवा गरेको अब दाइहरूलाई खाना दिएको पनि उनीहरूलाई त्यो मन पर्दैन कि, त्यो चाहिँ समाजसेवाको विरोधी नै होला सायद, भोको पेटको विरोधी के होइन। यस्तो मान्छेलाई मारिदिनै पर्छ भन्ने खालको मान्छे भन्ने खालको सोच भएको व्यक्ति हो क्या त्यो चाहिँ। खान नपाउँ होइन, त्यो भोकै बसौँ भन्ने खालका व्यक्तिहरू हो क्या तिनीहरू होइन। त्यस्तो व्यक्तिहरूको अब कुरा सुनेर अब के भन्ने होइन, केही फरक पर्दैन। त्यस्तो व्यक्तिहरूको पछि हामी लाग्नु हुँदैन। कमेन्टमा हामी काम गर्दैनौँ, काम गर्ने व्यक्तिहरू अर्को बाला बोलाउनु भयो भने काम रोकिँदैन। कहाँ काम रोकिन्छ यार, जिन्दगीमा काम रोकिन्छ? मनदेखि गरेको काम हो। त्यही त, हामी राज्यको चाहिँ यहाँ चाहिँ त्यो सरकारी कसैले चोरेर गरे छैन, ठगेर गरे छैन, सरकारी के अरे त्यो तलब खाएर चाहिँ हामीले काम गरे हाम्रो। भोलि मेरो जागिर खुसीको लागि, भोलि मेरो जागिर नहोला कि, भोलि म निलबनमा पकाउनु लागि भनेर काम गरेको हो। त्यो मनदेखि गरेको काम, मनदेखि गर्ने होइन। गर्नेहरूले धेरै गर्ने आफ्नो कमेन्ट गरिरहनु भएको छ, खै हामीले उहाँलाई कमेन्ट गरेका छैनौँ त, हामी गर्दैनौँ त होइन। त्यहाँनिर कमेन्ट गर्ने ठाउँ जहाँ पनि हुन्छ क्या, जहाँ पनि हुन्छ। प्लेटमा त्यो प्लास्टिकको प्लेटमा किनिदिएको भुइँमा दिनुपर्ने थालमा दिए भने हुन्थ्यो होइन। आज 2 बज्यो तपाईँले 3 बजे खानिदिनु पर्थ्यो, 2 बजी त्यस्ता हुन्छ नि त। निकाल्ने हो भने जहाँ पनि निकाल्न सकिन्छ क्या त्यस्ता खालको कमेन्ट गर्ने कुराहरू होइन। कुराहरू हामी कसैले गर्दैनौँ, ठिकै छ, गरिरहनु भएको छ, सबैले गर्नु भएको छ, मिलेर गर्ने हो। सबैलाई धन्यवाद। तैपनि हामीलाई साथ दिने हौसला दिनेको के अरे कमी छैन, एकदम हौसला दिने सहयोग गर्नेको पनि कमी छैन। है सबैलाई चाहिँ एकदम हात जोडेर एकदम आभारी र उहाँहरूको आशीर्वाद तपाईँहरूलाई लाग्छ, साँच्चैकै लाग्छ। हामीलाई अब आशीर्वाद चाहिँदैन, हामीलाई हौसला भए पुग्छ। तपाईँहरूको हौसला हामीलाई लागोस् र उहाँहरूको आशीर्वाद तपाईँलाई लागोस्। जसले हामीलाई गर्नुपर्छ है, गर है, हामी छौँ है, भएको छ, उहाँलाई लागोस् होइन। अब यही हो है, गर्न छोड्नु हुँदैन। हाम्रो काम कहिले पनि रोकिँदैन होइन, हामी काम गर्छौँ होइन। एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। व्यवहारिक भनेकाहरूको अभावमा हुनुपर्छ, हामी सबैजना हुनुपर्छ, यही हो मेरो भन्नु। त्यही त हो, आफ्नो बा आउनु भएन नि ए ल, बाह्र खाना गरेर आउँछौँ है त। तपाईँ खाना खानु है। नमस्ते सबैजनालाई, हामीलाई हेरिराख्नु भएको छ। दाइले नमस्ते गर्नु है सबैजनालाई। नमस्ते गर्नु धेरैजनाले हामीलाई हेरिरहनु भएको छ। हाम्रो व्यवहारिक व्यवस्थापन पुनर्जीवन केन्द्र मार्फत हामी निरन्तर रूपमा यो लकडाउनमा, यो महामारीको बेला सडकको भोका नागरिकहरूलाई खाना खुवाउँदै हिँडिरहेका छौँ। हामीले यो टाइमको लकडाउनमा चाहिँ के देख्यौँ भने धेरै अशक्त हुन्छ नि, अपङ्गता भएको व्यक्तिहरू चाहिँ जो खाना खानलाई त्यो लाइनमा जान सक्दैन क्या, त्यो भिडमा जान सक्दैन, उहाँहरू यस्तै सडकको पेटीमा बसिराख्नुहुन्छ। अनि उहाँहरूलाई कसले लगिदिने त? धेरै ठाउँमा देख्यौँ। त्यही भएर पनि हामीले चाहिँ अब चाहिँ जहाँ ध्यान पुग्दैन हाम्रो ध्यान आकर्षण चाहिँ त्यहाँ मात्रै हुन्छ क्या। त्यही भएर चाहिँ हामीले जस्तै कलङ्कीको सडकमा भयो, ललितपुरकै सडकतिर भयो, सबै जहाँ जहाँ अशक्त व्यक्तिहरू बस्नु भएको छ उहाँहरूको लागि चाहिँ हामी यसरी नै सडक निहाल्दै उहाँहरूलाई खाना बाँड्दै आइरहेका छौँ।
हौसला दिनुहुने, साथ सपोर्ट गर्नुहुने, यो महामारीको बेला एकले अर्कोलाई मद्दत गर्ने बेलामा हामीलाई हौसला दिने सहयोग गर्ने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदीहरू, दाइहरू सबैजनालाई हौसला तपाईँहरूको हामीलाई हौसला चाहिन्छ, तर उहाँहरूको आशीर्वाद हामीलाई होइन तपाईँहरूले दिनुहुन्छ। उहाँहरूको आशीर्वाद चाहिँ जसले सहयोग गर्नुभएको छ, हौसला दिनुभएको छ, तपाईँहरूलाई लागोस् हामीलाई भन्दा पनि साँच्चै लाग्नुपर्छ होइन, किनकि यस्तो बेलामा यो महामारीको बेलामा होइन अब राति लकडाउन भनिरहेको छ होइन, लकडाउन के हो कसो हो अब बिचरा उहाँहरूलाई के थाहा होइन। उहाँहरू काम गर्दा खाने मान्छे, सडकमा कोही मागेर खाने मान्छे, कोही यसो के हुन्छ कि भनेर चाहिँ बाध्यता व्यवस्थाले मान्छेलाई सडकमा पुर्याउँछ, आफ्नो बाध्यता होला, समयकाल परिस्थितिले मान्छेलाई सडकमा पुर्याउँछ होइन। म पनि सडकबाट आएको मान्छे, हामी सबैजना सडक भोगेको मान्छौँ। तैपनि अब कोही व्यक्ति सडकमा छ भनेपछि चाहिँ राज्य सरकारले त्यो पनि विचार चाहिँ गरिदिनुहुन्छ क्या। राज्यको विरोध गरे भने लाग्ला अथवा सरकारको विरोध गरे भने लाग्ला, नसोचिदिनुहोस् है। तर कस्तो भनेदेखि सरकार होइन, अब जुन पार्टीको मान्छेहरू अहिले राज्य सरकारमा सत्तामा पुगे भए पनि होइन, हामी यसै गरी सरकार भन्छु, हामी कसैको नाम टोकेर भनेको छौँ होइन। तैपनि यो बेलामा चाहिँ राज्य भने अभिभावक हो नि त, हामी सबैको अभिभावक, उहाँहरूको पनि अभिभावक हो। तर यो बेलामा चाहिँ उहाँ जस्ता व्यक्तिहरू पनि सडकमा छन्, भोका व्यक्तिहरू छन् होइन। चुनावमा भोट माग्न पठाउन सक्ने, जिन्दाबाद भन् मुर्दाबाद भन् भनेर चाहिँ भनाउन सक्ने भनेपछि व्यक्तिहरू यो बेलामा पनि त्यहाँ सडकमा पनि खाना खाने मान्छेहरू छन् है, उनीहरू भोका छन्, तिनीहरूलाई लगेर जा पार्टीको झन्डा राख न बरु होइन। खानिदिनु त पऱ्यो नि त, फरक पर्दैन हामीले गर्दै आऊ भन्ने हुन्छ। गर्नु नै यही टाइममा हो कि गर्न जान्ने हो मान्छेलाई कि लकडाउनमा भोको मान्छेले भोक लाग्दैन, लकडाउनमा सडकको मान्छेले भोक लाग्दैन, लकडाउनमा मान्छेलाई रोग लाग्दैन होइन। त्रास देखाइरहेछ अझ है लकडाउन भनिरहेछ। अझ उहाँ जस्तो व्यक्ति त सडकमा घर घरमा हिँड्न पनि सक्नुहुन्न, घरबेटीहरूले घरबाट निकालिदिएको छ होइन। एकदम दर्दनाक छ अवस्था। सडकका मान्छेहरूलाई चाहिँ मसँग छैन तर लकडाउन लाग्यो होला, फेरि कोरोना लाग्यो होला, नजिक पनि पर्दैन क्या, खानेकुरा दियो भने पनि पुत्ता फालिदिनेहरू पनि कति देखाएको छ क्या। अनि त्यही भएर उहाँ जस्तो मान्छेलाई उहाँको नदिनु भयो हुन्छ क्या, आधा जीवन घट्छ क्या। म साँच्चीकै रोगी हुँ क्या, मलाई किन हेला गर्ने मान्छेहरू होइन भन्ने हुन्छ नि त। तपाईँले दिएको खानाको अर्थै होइन नि त, बरु खाना नदिनुहोस्, थोरै माया हौसला दिएर जानुभयो भने पनि उहाँहरूलाई ठुलो राहत हुन्छ। यसो हँसाइदिने, गफ गरिदिने, के छ बा भन्दा, के छ दाइ, के छ दिदी भन्दै होइन, सकिन्छ के गर्ने, सकिँदैन यसो मिठो बोली बोलिदिने, सुन्नु हुँदैन भन्ने खालका कुराहरू चाहिँ नि यो बेलामा नगर्नुहोस्। मान्छेको त्यस्तो तपाईँले देख्नुभयो भने हामीलाई पनि खबर गर्नु होला, हाम्रो संस्थालाई खबर गर्नु होला। हामी निरन्तर रूपमा लागिरहेका छौँ। कोही कसैको घरमा खानाको लागि चामल छैन भने पनि हामीले यताउति गरेर भए पनि खोजेर भए पनि त्यहाँसम्म अघिल्लो लकडाउनमा हामीले एक दिन घर बसेर हामीले लकडाउन अवधिभरमै हामी बिहानदेखि बेलुका रात 9-10 बजेसम्म, अहिले पनि 10 बजेसम्म हामी बाहिर नै हुन्छौँ। दिउँसो कहिले सुकुम्बासी त्यता बस्तीहरूमा गएर त्यो फेरि अवस्थामा रहेका महिलाहरूको लागि कपडा बाँड्न जान्छौँ, कहिले खाद्यान्न बाँड्न जान्छौँ, कहिले कहाँबाट फोन आउँछ, कहिले कहाँबाट फोन आउँछ। हामी त्यहाँ पुगिरहेका छौँ, जति सकिन्छ त्यति, जति दिन सक्छौँ। धेरै दिन सकिँदैन होला, तर पनि थोरै भए पनि अलि दिनको लागि भए पनि हामीले चाहिँ दिइरहेका छौँ। त्यस्तो छ भने चाहिँ हामीलाई पनि खबर गर्नु होला होइन। हाम्रो कविताको यो अहिले लाइभमा तलपट्टि हामीलाई कमेन्ट गरिदिनु होला, यो हाम्रो संस्थागत नै हो होइन। तैपनि हाम्रो प्रहरी प्रशासनलाई थ्याङ्क यू भेरी मच। एकदमै प्रहरी प्रशासनले पनि हामीलाई धेरै हेल्प गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ। हामीलाई सहयोग गर्नु भनेको व्यापारी चाहिँ सहयोग गर्नु हो, एकदमै उहाँलाई धन्यवाद। तर राज्य सरकार भनेको प्रहरी सङ्गठन पनि राज्य सरकारै हो होइन। तैपनि एउटाले खाना नखाने पनि प्रहरी सङ्गठनले चाहिँ हामीलाई ह्यान्डलेसन मान्छे देखाइदिनु भएको छ, देखाइदिएर यसरी गरिदिनुहोस् न भनेर भनिदिनुहुन्छ होइन। अब हामीलाई बाटोमा हिँड्दाखेरि पनि हामीसँग त पास छँदैछ है, हामी अब एउटा आधिकारिक संस्थागत मान्छे हामी सबैजना पत्रिका सबैजना हिँड्दाखेरि पनि तपाईँहरूलाई हामी चिन्छौँ। पहिला पनि गर्नुभएको त्यसरी गरिरहनु भएको 7 वर्ष भयो हामीले काम गर्नु थालेको होइन, 7 दिन भएको होइन नि त। कोही मान्छे 2 महिना काम गरेर चाहिँ यहाँ मै हुँ भनेर भन्ने मान्छे पनि छ होइन, नामको लागि आएको, तर कामको लागि आउनुहुन्छ, कामको लागि यस्तै व्यक्तिहरू खै होइन। हामीले चाहिँ नि हामी लम्बा यसको घोडा आयो होइन,
लम्बा रेसमा जता माथि चाहिँ सक्छौँ न तल हामी बिचमा हो कि हामी बिस्तारो जान्छौँ कि हामी एकैपटक आएर हराउने व्यक्ति पनि होइन होइन होटेलमा भात पकाएर लिएर आएर चाहिँ नि बाटा खाने मान्छेहरूलाई के भन्नुहुन्छ भनेर कमेन्ट गर्ने मान्छेहरूले होइन भुगु व्यक्तिहरू राख्नु भएन नि त हाम्रो इच्छा हो नि हामी होटेलमा बनाऊ कि घरमा बनाऊ कि हामी जहाँ बनाएर भए पनि उहाँहरूलाई भोको राख्दैनौँ हाम्रो उद्देश्य त्यति हो नि त्यही भएर कसैले भन्दाखेरि नबनाउने बनाउने भन्ने हो र हाम्रो मनदेखि गरेको काम हो कसैले गरेको कमेन्टले हामीलाई फरक पर्दैन हामी काम गर्ने मान्छे हो हामी काम गर्छौँ सबैलाई त्यस्तो भन्न खोजिहाल्छ एक दुईजना छन् त्यस्ता मान्छेहरू अब सबैले भन्नु हुनुहुन्छ नेगेटिभ सोच भएका मान्छेहरू अरूबाट प्रयोग भइरहेका मान्छेहरू मलाई पनि गर्न नदिने अँ उसको सोचाइअनुसार बोलिरहेको हुन्छ हामी कमेन्टको पछाडि भनेको पछाडि लाग्नु पनि त होइन जसरी जहाँबाट पकाएर ल्याए पनि जसरी दिए पनि आखिर बिमारीलाई भोको नराखौँ भन्ने त हाम्रो इच्छा होइन त्यही इच्छा पुरा गर्नलाई हामी लम्बा रेसका घोडा हौ है हामी धेरै लामो समयसम्म हेर्नुपर्छ गर्नुपर्छ टिक्नुपर्छ र हामी टिक्छौँ पनि फेरि हामीमा आत्मविश्वास छ हामी गर्नुपर्छ हामी गरिरहेको छौँ भोलि पनि गर्छौँ होइन तर गरिरहनेछु सधैँभरि है हामी कसैले प्रयोग गर्यो भन्दैमा ए फेसबुक कमेन्टले लेख्दैन भन्यो भन्दैमा फेसबुकको कमेन्ट लेख्दैन भनेर कसैले पठायो भन्दैमा कसैले उचाल्यो कोही पनि होइन ठिकै छ ल भनौँ न एउटा चिज मैले भन्न खोजेको चिज चाहिँ के हो भने अझ फेसबुक लाइभमै मैले भन्न चाहेँ होइन होटेलमा भात पकाएर के अरे भात लिएर आएर चाहिँ सडकमा बाँड्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ भन्ने मान्छेहरूलाई म चाहिँ के भन्न चाहन्छु भने अर्काले पकाए भात लिएर चाहिँ बाँड्न जान लाल लाग्दैन होइन अर्काले अन्त्यतिर भान्सामा भात पकाइदिएर हुन्छ अनि त्यो लिएर पछि ल्याएर फोटो खिच्न गएको हुन्छ अनि मैले खाना बाँड्यो भने मैले खाना बाँडेँ हामीले आफ्नो दुःख गरेर जति सक्यो नि त्यति होइन गरिरहेको छ दुःखले गरे अब यहाँ दुःखले हामीसँग छ उहाँको दुःख देख्न नसकेर उहाँहरूको दुःख पाएको मान्छेहरू धेरै छ सडकबाट आएको मान्छेहरू होइन होटेलबाट लिएर आएर कहाँबाट लिएर आएर उताबाट लिएर आएर होइन अनि अरूले पकाइदिए भात अनि बोकेर पछि लागेर खानजाने मान्छेले चाहिँ खुवाउने मान्छेले चाहिँ के भनिदियो सामाजिक काममा पनि विकृति निस्किएको छ के अहिले आफै गर्नुहोस् सकिन्छ ऋण गरेर गर्नुहोस् अहिले पनि ऋण छ हाम्रो विनेजङ बस्नेतले आफ्नो ऋण गरेर छ अझै पनि ऋण कतिजनाको फोन म तिर्न आउँदैछु भन्ने पनि राख्छु मैले त्यही ऋण गरेर नै हामीले उहाँहरूलाई खैरा हुन्छ क्या अनि जति सकिन्छ त्यति हामीले खैरा हुन्छ त्यही तर भएर भोको नराखौँ है लकडाउनको बेला छ अरू बेलामा त उहाँहरूलाई पनि हामी कहिले काहीँ यसो बाटोमा भेट्छौँ अरू फोटो देखाएर आफूलाई पाल्ने काम गरिरहेको हुन्छ तर हामी चाहिँ निस्वार्थ संस्थाको नाम बेचेर आफूले पालिदिरहेको छन् मान्छेहरू यहाँ मेरो संस्थाको नाम बेचेर लाल लाग्दैन तिनीहरूलाई मेरो संस्थाको नाम बेचेर आफू पालिदिरहेको छन् यहाँ दुनियाँतिर चन्दा उठाइरहेको छन् पैसा उठाइरहेको छन् लाल लाग्दैन त्यस्ता मान्छे मेरो संस्थाबाट चिनिदिने अनि अरूसँग पैसा उठाउने अनि उहाँ जस्तो व्यक्तिलाई खुवाइदिनु पर्दैन अनि अर्कालाई पकाएर भात बोकेर जाने आफूले पकाउनु सकिँदैन गरिरहेको सबैजनाले निस्वार्थ भावना गर्नु होला होइन मैले चाहिँ आफ्नो रिस पनि उठ्छ मान्छेकै रिस उठ्छ क्या मान्छे हो हाँसिन्छ नै एकैछिनमा रिस पनि शान्त हुन्छ होइन तर हुन्छ नि त एउटा तरिका होइन हुन्छ नि हुन्छ क्या एउटा सेवा गर्ने मान्छेको तरिकै अर्को हुन्छ क्या धानको लक्षण पराले देखाउँछ भन्छ नि सेवा गर्ने मान्छेको तरिका बेग्लै ऊ अरू कुरा काट्दैन अरूलाई कमेन्ट गर्दैन आफ्नो काम आफू रासँग गर्छ जे सक्छ त्यो गर्छ आफू गरिरहेको हुन्छ अरूसँग कम्पिटिसन गर्दैन यहाँ त समाज यो त कम्पिटिसन के यहाँ त अहिले त जे प्रतिस्पर्धा अरूले पनि त्यही गर्नुपर्ने हामीले जे खायो उनीहरूले पनि त्यही खुवाउनु पर्ने त्यो नै होइन नि अरूको देखासिकन मान्छेको त्यो भोको पेटले हामीले जे भराउने गरिरहेको छौँ हामीलाई गरिदिनुहोस् कमेन्ट नगरिदिनुहोस् आफ्नो काम तपाईँ गर्नुहोस् हामी तपाईँलाई कमेन्ट गर्दैनौँ सिधै कुरो है सेवा चाहिँ फेरि यो महामारी छ लकडाउन छ यस्तो बेलामा चाहिँ सेवा गर्नुपर्छ यस्तो बेलामा चाहिँ सेवा सबैको सेवा गरौँ होइन विनय सर कुल डाउन योर वर्क इज ग्रेट भन्नुभएको छ मैले चाहिँ चित्त दुख्छ नि यार म पनि त मान्छे हो समाज सेवा गर्ने मान्छे रिस हुँदैन हुने धेरै वर्षदेखि काम गर्दै कति 7 वर्ष 8 वर्ष 9 वर्ष कमजोरीहरू निकालिदिनुहुन्छ होइन अनि एउटै कुरालाई कोट्याएर किचकिच गरेर अनेक गरेर फेसबुक अनेक थरी लेखिदिएर कमेन्ट अनेक थरी गरिदिएर गरिदिएर त्यो गर्दा त्यसरी कहाँ हुन्छ मनदेखि गर्ने आफूले जे सकिन्छ त्यो गर्ने काम मन पर्दैन भने कमेन्ट पनि नगर्ने नहेर्ने त्यो म हेर्दिनँ मन नपर्न पनि पाइन्छ नि त म हेर्छु म साँच्चीकै हेर्दिनँ त मन नपर्ने पनि पाइन्छ नि
सबैलाई कहाँ मनपर्छ भन्ने हुन्छ र होइन म हेर्दिनँ मनपर्नेले हेर्ने नपर्ने चुप लाएर बस्दिने बस्ने होइन त्यही भएर चाहिँ नि सबैलाई पनि हाम्रो सबैजना केही त्यस्ता प्रविधि भएका व्यक्तिहरू हुन्छ कि मानसिकता भएका व्यक्तिहरू होइन म त सम्मान गर्छु समाजमा काम गरिरहनु भएको हाम्रो चाहिँ हमेक स्कुल चाहिँ हाम्रो पुरै त बब्लु अनि हाम्रो के अरे अर्को भाइ छ होइन अब शर्मिला दिदी हुनुहुन्छ शर्मिला दिदीले पनि राम्रो गरिरहनु भएको छ होइन ज्वाला शङ्कला दिदी ईशा गुरुङ हेमराज थापा होइन लगायत धेरैजना हुनुहुन्छ होइन उहाँहरूले अझ कतिपय मान्छेहरू त मैले अघिल्लो लकडाउनमा थाहा पाएको फोटो खिच्न चाहन्छु क्या गाडी लिएर आउने अनि चामल लिएर आउने सबै बाँडिदिने होइन खाना लिएर आइदिने बाँडिदिने फोटो नखिचौँ है भन्ने त्यस्तो खालका व्यक्तिहरू पनि धेरै हुनुहुन्छ क्या अरूको मतलबै छैन क्या मलाई पनि छैन नि आफ्नो काम गर्ने कसैको चाहिँ नि फेसबुकमा कमेन्ट गरेको छु म त शत्रुले पनि त्यस्तो खालको चाहिँ काम गरेको के चाहिँ गरेको छ भने पनि म त चाहिँ ओ गुड जब ग्रेट वर्क जय होस् होइन यसरी गर्ने हो नि त हौसला दिने हो नि त गरिरहेको मान्छेलाई पनि एउटा हुन्छ नि त्यो गरिदिने आत्मविश्वास घटाइदिने काम गर्ने फेसबुकमा अनेक थरीका लेखिदिने त्यो गरिदिने यो गरिदिने त्यस्तो काम कहिले पनि कसैले पनि नगर्नु कहिले पनि नगर्नु गर्ने मान्छेलाई गर्नु दिनु हामीले के गरिरहेको छौँ भनेपछि मैले कसैको परिवार पालिरहेको होइन सडकका व्यक्तिहरूको लागि हामी छोरी म गुन्जन आले पूजा हामी भएर सडकका व्यक्ति अब पवित्र त 7 वर्षदेखि छ नि हामीले त अब भनौँ न धेरै देखि सडकका व्यक्तिहरूको लागि मलाई काम गर्नुको लागि कति उसको र मेरो चाहिँ भनौँ न थाकथुक भना मन पर्थ्यो सडकमा जानको लागि होइन तर उयो चाहिँ जहिले पनि मलाई हौसला दिन्छ त्यहाँ जाउँ आज त्यहाँ छ होइन आज त्यहाँ लुगा दिउँ त्यहाँ सुस्तु दिउँ राति हामी कति कम्बल बाँड्न गयौँ कति लुगा बाँड्न गयौँ त्यत्रो पशुपतिमा खाना खुवायौँ अनेक गऱ्यौँ सुरुवात नै हामीले गरे हो होइन भनेपछि त्यस्तै व्यक्ति त अहिले पनि छौँ हामी पूजाजी छोरी झन् छोरी सानै उमेरमा यति धेरै सडकमा हाम्रो संस्थाबाट खटिराख्नु भएको छ यो सडकको अवस्था कस्तो छ थोरै भनिदिनुहोस् ल कहिले खाना नपाउने कहिले पाउने त्यस्तो भइराख्नुहुन्छ उहाँहरूलाई अस्ति लगभग 7-8 दिन जति एक हप्तै भनौँ न भयो हामीले बेलुका खाना ल्याइदिन्छौँ उहाँहरूलाई खुसी हुनुहुन्छ बिचरा अनि देश विदेशबाट सहयोग गर्नुहुने दाइ दिदी अङ्कल आन्टी जसुकै सबैजनालाई धेरै धेरै धन्यवाद भन्न दिनुहुन्छ उहाँहरूले यस्तो गर्नु भनिराख्नुहुन्छ हामी यति गर्छौँ तपाईँहरूले यस्तो गरिदिनु बेवारिसीको लागि सोच दिनुहुने हरेक शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु आज बाउको लागि सोचिदिनु धेरै छन् है बाउ मान्छे भने पो सडकको मान्छे बाँच्छ भनेर भन्नुहुन्छ नि त दिदीहरूले बाहिरबाट होइन त्यही भएर यति धेरै चिन्ता गर्ने मान्छे त सायद आफ्नै घरभित्रको मान्छे पनि हुँदैन होला बिहान त मलाई कस्तो एकजना दिदीले उहाँको बारेमा भन्दाखेरि मेरो आँखामा आँसु आएछ क्या उहाँको आधी दुःख चाहिँ उहाँहरूले लिइराख्नुहुन्छ कि देश विदेशमा भएको दिदीहरूले क्या यति माया गर्ने मान्छे छ होइन तपाईँ त्यही भएर एकदम स्ट्रङ भएर अगाडि बढ्नुहोस् सायद त्यो कोही कसैलाई पनि हुँदैन होला कि त्यति सोच्ने चाहिँ कि होइन उहाँहरूलाई एकदम आभारी छु होइन उहाँहरूलाई एकदम आशिष लागोस् अस्पतालले रक्षा गरौँ होइन तपाईँले मनदेखि काम बुझ्नेहरूले सोध्छन् नि त त्यही त बुझ्ने मान्छेले बुझ्छन् अब कोही त्यस्ता स्वार्थी व्यक्तिहरू हुन्छन् होइन त्यस्ता व्यक्तिहरू कसैबाट पराजित हुन्छन् कसैबाट प्रयोग भएर हुन्छन् होइन त्यस्ता व्यक्तिहरू त्यो नक्कली काम गर्नेहरू हुन्छन् नि केही दिनका लागि यसो फोटो खिच्न आएका व्यक्तिहरू उहाँहरूलाई चाहिँ मलाई साँच्ची लाग्यो होइन विनयजङ त सब चिज त्यागेर घर जग्गा सब बेचेर आफ्नो जीवनै सडकको मान्छेहरूको लागि समर्पित गर्नुभएको व्यक्ति हो नि त परिवार त्यागेर आएको व्यक्ति परिवार त्यागेर सडक कोही चाहिँ कसैले त्यही भएर त तपाईँलाई पनि धेरैजनाले प्रयोग गरेर माथि उठेका हुन्छन् नि त्यस्तो मान्छेहरू आउँछन् कि त्यही भएर तपाईँ सधैँभरि टिकिराख्नुहुन्छ कि यही ठाउँमा त्यही भएर पनि तपाईँलाई यति धेरै माया गर्ने मान्छेहरू निस्केको होला कि त्यही भएर तपाईँ आफूलाई चाहिँ बलियो बनाएर अगाडि बढ्नुहोस् भन्नुभएको छ दिदीहरूले बलियो बनाइदिनुहोस् दिदीहरूलाई दाइहरूलाई को हुनुहुन्छ सरहरू होइन सबैलाई थ्याङ्क यू भेरी मच बलियो हुन तपाईँले हौसला दिनु भएको छ म बलियो छु जिना मसिना 2-5 त्यस्ता व्यक्तिहरू होलान् कसैले हुन्छन् नि आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन जे पनि लेखिदिने जे पनि भनिदिने कमेन्ट गरिदिने सल्लाह गरिदिने लेख्दैन लेखिदिने होइन
त्यसलाई भन्दैन भनेपछि भन्दिने खालका व्यक्तिहरू छन् होइन ती व्यक्तिहरू जसका पनि हुन्छन् जहाँ पनि हुन्छन् जुन ठाउँमा पनि हुन्छन् जुन समुदायमा पनि हुन्छन् अब त्यसमा मलाई केही खाने बनाएको पनि छैन होइन म मेरो काम गर्ने हो होइन कुत्ता फुके 1000 हात्तीचेले बजाएर त्यही हो एकदम हामी निरन्तर आफ्नो कर्ममा लागिरहेका छौँ खोइ त बाउलाई खान नदिने ए अर्को बुवालाई राखिराख्नु भएको छ यही खाना यही छ खाना कस्तो छ हामीले राखेको मिठो छ नि मिठो मागेर खान्छ है ल गयौँ दाइ हामी ए बोल्दैन यतिखेर हामी सडकमा छौँ यो रातको समय अशक्त अपाङ्गता भएका व्यक्तिहरूको लागि खाना बाँड्दै हिँडिरहेका छौँ जो हिँड्न सक्दैन उहाँहरूको लागि यहाँ बुवा हुनुहुन्छ एकजना अपाङ्ग बुवा बुवा सन्चै हुनुहुन्छ तपाईँलाई कुरिरहेको हामी गाडी आयो म हिजो आइन अलिकति अस्वस्थ पनि भयो म अलिक बिरामी पनि के गरेँ सोधिराख्नु भयो होइन मैले हिजो अन्त खाना बाँड्न जानुभएको थियो बिस्तारै उफ्रिनु भयो यो छोरी समात्दैन बाबालाई पर्दैन साइला कि काइला ए साइला साइला हाम्रो भेट्दै चिसोमा नआउँछ यो हजुरको हो नानी होस् नानी चाहिँ होस् म पछि होस् सेनिटाइजर तपाईँ लुगा नभएको बुवा लुगा छैन अस्ति आउनुभयो यो अर्को ल्याइदिन्छु नि हो अर्को ल्याइदिनु ट्र्याकसुट होला है राम्रो राम्रो भएछ खुसी लाग्यो हामीलाई खुसी लाग्छ नि है क्यान्सर मैले भन्नु ठिक छ हिजो तिनीहरूलाई गरिदिनु लुगा पनि ल्याउँछौँ अनि तपाईँलाई नुहाई पनि दिन्छौँ है छोराहरू छ नि यहाँ हाम्रो छोराहरू छोरी होइन छोरो हो नि यसले अस्पतालमा कम मान्छे पुग्ने छोराछोरीको भेल छैन छैन है यसले हेर्नु त्यत्रो मान्छेहरू है हामी देखाएको मेरै गरी कोही बेलाका मान्छेहरूलाई पुर्ने होइन सेवा गर्ने होइन पहिले पहिले चाहिँ यो भेल गुमुदै स्याहार दिने भन्ने खालको धेरै गर्थेँ यसलाई होइन 7 वर्ष 8 वर्ष जति भइसक्यो हामीसँग काम गर्न थालेको टिमैले होइन त्यो पनि
सेवा गर्नलाई परेन सर तपाईँले पनि लाज मान्नु भएन उसले पनि लाज मान्नु भएन नि सर सेवा हो नि त खानु र मर्नु सेवामा? सेवामा लाज मान्नु हुँदैन सर त्यो एउटा अस्ति हामीले यहाँ भेटेको थियौँ सर एउटा त्यो झाड भएको थियो नि एउटा ए अस्ति त्यसले पनि धेरै गुनासो गर्थ्यो अनि सानो ढिलो सुक्खाकाले बस्छ सर अनि अघि पनि आएको थियो त्यही उसँग बसेर अनि चिया खायो साथ ठिक छ खायो अनि गयो खाना सेकान हुँदैन त्यही त टाढा बस्नु टाढा भन्नु अनि कि तपाईँले त्योबाट है अलिक भित्र जानुपर्ने जस्तो नि के हो यो मेरो बडी गाडी हो हो र आए भन बोडीगार्ड त बोडीगार्डै हुँदो रहेछ है कहाँ गाडी कोही आयो नानी गरिदिइहाल्छ हो यसलाई पनि अनि तपाईँले माया दिनुभएको छ नि त तपाईँले खाना खाने पहिला अस्ति देखेको तपाईँले दिइराख्नु भएको थियो यतिकै तपाईँलाई पनि त्यो केयर गरेको होइन नि त यसले पनि तपाईँले केही गरेको छ माया दिनुभएको छ यो पनि जङ्गल ल्याएर फालेको नानी यो पनि जङ्गल ल्याएर फाल्यो अनि मैले चाहिँ केही दिएर पानी सानी दिने नाम के नि यिनीहरूको यो खैरे सर यो चाहिँ जेकी हो ज्याकी तपाईँको साथी हाम्रो सोध्दैन सर सडकका मान्छेको साथी सडककै मान्छे हो यो पनि सडकको मान्छे हो हामी पनि सडकको मान्छे नै हो नि सडकको मान्छे हामी सडकको मान्छेलाई माया गर्छौँ तपाईँले हामीलाई आदर गर्नुभयो थ्याङ्क यू ल बुवा जान्छौँ ल भोलि आउँछौँ अब हिजो आउनु पाइनँ हिजो म अन्त खानाबाट आएको थिएँ कि अरू पनि धेरै सडकमा मान्छेहरू हुन्छन् बो अनि त्यही भएर कि धेरै छन् हाम्रो टिम चाहिँ कहिलेकाहीँ चाहिँ बाँडेर जान्छौँ कि ल बोल त्यही त लस हामी खान्छौँ है दिदी भन्छ खै भनेको बच्चा हामी खान्छौँ सडकमा छौँ यतिखेर हामी हेलो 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 कोही दाइ र दिदी आज कता हो दाइ र दिदी आज उठेर कुर्ता सुरुवाल तातोमा बस्नु न छाती चाहिँ दुख्नु छोडेको छ हो दाइलाई ठिक भयो अलि ठिक भयो औषधि हामीले दिँदा औषधि हेरेछ त सबै ल खानु औषधि खानुपर्छ है निम्स खानु ए फाइरिन भएको हो त्यो चाहिँ नि ओल जेल भन्ने हो हिजोबिहान ल्याइदियो भने त हामीले होइन अस्ति ल्याउनु भएको नमस्ते कस्तो सम्झेको हिजो नआएर उहाँ रोएर मैले पवित्र आए छोरी आए भाइ हाम्रो आले आए म तपाईँहरूलाई कहाँ बिर्सन सक्छु र हजुरहरूलाई पनि कहाँ बिर्सन सक्छु कस्तो पार्टी दिदी त एउटा गीत गाइदिनु नि त ल म गीत गाउने मलाई मुडै छैन ए गीत गाउनु पनि मुड चाहिन्छ आज खाना हाम्रै अगाडि खाइदिनुहोस् न त मुड आएको छैन मुड आउनुपर्छ है सबैलाई पनि एउटा मुड हुनुपर्छ एउटा हिम्मत हुनुपर्छ तिमीले जाए त अहिले त फ्रेसहरू हुन्छ नि दाइ हजुर अस्तिर त गाह्रो भएको जस्तो देख्यो अहिले ठिक छ नि मलाई चाहिँ छाती दुखेको ल्याइदिनु यो पर खाना
छोरी पानिदियो ल नानी भोको चाहिँ बस्नु हुँदैन के भोको बस्नु भएन भएको चाहिँ राख्नु भएन हजुरहरूले कस्तो ट्र्याक्टर जवाब दिनु है शब्द त दोहोरो दोहोरो दिन्छ है दिदीले त मोटिभेसनल स्पिच जस्तो पो दिन्छ त तपाईँ त अब कमाएर खाने ठाउँ भन्ने छैन कमाउनु भन्ने सकिँदैन बुढेसकाल लाग्यो कमाउन जाउँ कहाँ जाउँ अब यस्तो लकडाउन बेलामा भोको चाहिँ हजुरले राख्नु हुँदैन बाँचेछ भने हजुरहरूलाई पनि हामी हेर्छौँ आशीर्वाद दिन्छु मेरो आशीर्वाद बाँचिएछ भने हामीलाई पनि पाल्छ म बाँचेँ भने हजुरहरूलाई पनि यस्तो दिन आयो भने म पनि हेर्छु आमामामा यति आँट त छ यो आत्मविश्वास भने यस्तो हुनुपर्छ के सक्छु विलिङनेस भनेको यो हो नि त हजुर ठिक छ बराबरी हुनुपर्छ बराबर माया बराबरी माया बराबरी हामीले माया दियो तपाईँले लिनुभयो र माया पनि दिनुभयो हामीले पनि लियौँ लिनुभयो हजुरहरूलाई पनि यस्तो अवस्था कहिले पर्न सक्छ जसलाई पनि यो रोटेसन हो यस्तो रोटेसन हो दिदी आमा भन्छु भाउजू भन्छु म हजुर सडकका मान्छेहरू महलमा पुगेका देखाएका छन् हामीले हजुर महलमा हिजो भएका मान्छेहरू पनि सडकमा झरेका छन् देखाएका छौँ हामी हो होइन त्यही भएर समयको खेल हो हजुर होइन मन पवित्र हुनु पर्यो हजुर होइन सेवा गर्नु पर्यो सहयोगी मन हुनु पर्यो स्वार्थ हुनु भएन होइन स्वार्थ भयो भने त्यसले कहिले खान पाउँदैन पाउँदैन म कसैलाई खसाल्छु कसैलाई पछार्छु कसैलाई मार्छु कसैलाई काट्छु भनेर भन्यो भने त्यो म मान्छे कसैलाई बेइज्जत गरिदिन्छु त्यो त होइन म कसैलाई प्रयोग गरिदिन्छु हुन्छ नि त छन् हुन्छ नि स्वार्थी मान्छे हो त्यस्तै व्यक्तिहरू कहिले पनि पुग्दैनन् के भन्नुहुन्छ त्यस्तो स्वार्थी मान्छेहरूलाई भन्नु त आमा स्वार्थी मान्छे अब अगाडि नै आउँदैन त कसरी भन्ने अनि यस्तो मान्छे पनि छन् तपाईँहरूलाई चाहिँ हामीले होइन होटेलबाट खाना बनाएर दियो अरे कति न ठुलो समासी भने अनि हजुरहरूले होटेलको खाना खान पाउनुहुन्न त पाइरहेको त्यस्ता मान्छेले के भन्नुहुन्छ भन्नु त तपाईँहरूले खाना चाहिँ होटेलमा बनाएर नदिनु रे अनि नदिनु अरे अनि धनी मान्छे चाहिँ को चाहिँ आएको छ अरे त त्यसलाई के भन्नुहुन्छ त्यस्तो मान्छेलाई भन्नु त त्योहरू त पापी हो अँ पापी हो यत्र त मल छ नि लौन त एगास खाऊ तातो खाऊ होइन तिमीहरू दुःख पाएर बसेको छौ बिराम भएर बसेको छौ भनेर लुन त अलिकति तातो खाना खाऊ भनेर अहिलेसम्म यहाँको मान्छेले दिएको छैन बरु कोरा घुर्ने मान्छेले दिन्थ्यो शेर्पिनीहरूले ल्याएर दिन्थ्यो होइन भातहरू मनाउनेहरूले ल्याएर दिन्थ्यो अहिले उनीहरू पनि घुम्न पाएका छैनन् दिनै पाएका छैनन् के भन्नु हजुरहरूले हामीलाई पालेछ यही नै मलाई खुसी छ हजुर त्यो बेला के छ तपाईँको अहिले स्वस्थ हुनुहुन्छ नि औषधि खाइरहनु भएको छ होइन यो औषधि चाहिँ टाइममा उसले जसरी भन्यो डक्टरले त्यही भन्यो मलाई चाहिँ भोलि छाती दुख्यो हजुर यो गरम एकदम ज्वरोको बेला तपाईँलाई यो खानु नि त त्यो ज्वरोको हो त्यो जिउहरु त्यो निम चाहिँ टाउको दुख्ने भयो नि निम्स होइन होइन यसलाई जिउ छु यो जिउहरु दुख्यो ए छाती दुखेको छ खाना खाने थियो यो गरम के नै भोलि अर्को पनि ल्याइदिन्छौँ यो पनि खाना खाइरहेको होइन पानी कम हुन्छ कि यहाँ राख्नु खाना खाएर पहिला खाना खानु है औषधि खाँदै हुनुहुन्छ उहाँहरूलाई पनि रोग लाग्छ बिरामी हुन्छ कहिलेकाहीँ टाउको दुख्छ ज्वरो आउँछ तर मान्छेले यस्तो सोच्छ सडकमा क्या सुत्नुपर्छ जिउ दुख्दैन चिसो अनि हुँदैन अनि मान्छेहरूले सोच्छ यस्तो भुइँमा अब सुत्नुपर्छ रुगा लाग्छ खोकी लाग्छ करेन्ट लाग्यो भन्छ तर कोरोना लाग्यो भन्छ छुँदैन होइन छुँदैन तर हाम्रो अघि त करेन्ट लकडाउनमा लाग्छ पनि तपाईँ यहीँ हुनुहुन्थ्यो नि म थिइनँ अनि भने मतलब सडकमै हुनुहुन्थ्यो नि होइन थिइनँ गाउँमा अनि तपाईँ चाहिँ हुनुहुन्थ्यो नि खै त तपाईँलाई केही भयो त खै त अनि लकडाउन अनि के को कोरोना डर देखाइदिनु हो मान्छेलाई डर देखाएर सडकको मान्छेलाई मार्ने काम भइरहेछ क्या अहिले मान्छेलाई मार्ने अनि आफ्नो पर्मिसन बढाउने अनि अर्काको मुटु कलेजो झिक्ने आँखा झिक्ने हाम्रो दिदी पनि हुनुहुन्छ दिदीले पनि दाईहरूलाई के अरे दिदीहरूलाई हेल्प गरिराख्नु भएको छ उहाँले पनि सकेको दिइराख्नु भएको छ होइन दिदी यो टाइम त हो नि एकले अर्कोलाई मद्दत गर्ने एउटा युट्युबमा दिएको छ नि के अरे
बुवा चाहिँ छोरी डक्टर नि थियो अरे अनि बाउ चाहिँ वीर हस्पिटल लगेको अरे बिरामी भएर अनि लगेपछि करोना लागेछ भनेछ अनि छोरी चाहिँ घरमा गइसक्यो बाउ चाहिँ त हस्पिटलमा राखेर चिनेको अब डक्टरसँग राखेर गइसक्यो छोरी चाहिँ अनि गएपछि ल करोना लाग्यो भनेर अब त डक्टरको बाउलाई मुटु कलेजो सबै झिकेर सबै सेला हान्दैछ होइन क्या सिलाइ गर्दैछ के भनेको सिलाइदिएछ अनि सिलाइदिएपछि त्यो बाउचाले सपनामा के भनेछ भने केही दिन मेरो हेर यो खपरको ऊ पनि निकालेको छ अनि मेरो मुटु कलेजो पनि निकालेको छ मेरो आँखा पनि निकालेको छ तँ आइज भनेर सपनामा भनेछ छोरीलाई भनेपछि त छोरीको पनि त ठुलो पावर हुन्छ नि त डक्टरको अनि गएपछि नमान्दै यो पट्टीले बाँधेर राखेको सेतो कपडा लगाइदिएर राखेको बाउ मरो भनेर अब बाउले त सपनामा पुरा पहिचान दिएको छ आफ्नो एउटै छोरी पहिचान दिएछ अनि दिएर गएछ छोरी गएछ ल मलाई खोलेर मेरो यस्तो यस्तो ठाउँमा मलाई यस्तो यस्तो गरेको छ भनेर बाउले भनेछ यो हकिकत कुरा हो सपनामा भनेछ विपनामा गएको नभन्दै जस्तो भनेको त्यस्तै त्यसरी नै भनेछ अनि डक्टर अनि के अरे उसलाई अनि खारेज गरेन त त्यतिखेर अनि वीर हस्पिटल बन्द भएन त हो नि त्यो हामीलाई सबै थाहा छ नि अलिक पावर हुने जति फिल्डमा आनन्दले दौड्याछ गरिब जातिलाई धनी मान्छेको दसैँ आछ अहिले त्यसै पिता उसै पिता तास खेलेका छन् रमाइलो गरेका छन् पैसा लिएर घर राखेका छन् तास खेलिदियो मान्छे बोलायो पास उनीहरूले नै पाउँछन् पास उनीहरूसँगै हुन्छ होइन भने मासु पकायो भने खायो भने बनायो खायो कोरोना लाग्ने भयो नेताहरूलाई नि लाग्नु पर्यो नि किन उसको घरमा लाग्छ तिमीहरूलाई कोरोना छैन कहाँ लाग्छ भने अनि उसको ऊ नेता घरबाट ऊ नेता घर जाने ऊ नेता उसको घर जाने उनीहरूको कुरा ट्याक्स अब कोरोना लाग्ने भयो गरिबलाई त्यत्रो मान्छेलाई कोरोना लाग्ने भयो लागिहाल्छ ल आशीर्वाद दिनु आशीर्वाद सधैँभरि हामीलाई खानेकुरो ल्याइदिनुहोस् हामीलाई यो लकडाउन डेली हजुरहरूले पाल्नु हामीलाई भोलि मलाई बाबु छाती दुखेको यो एकदम करम लिएछ क्या ल त्यो बधाई अब सब बस्नु औषधि खानु है औषधि खानु है बाई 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 जिङजिङै मोटो सधैँभरि आउनुहोस् अब त आउँछ कि आउँदैन ऊ त हेरै गरी जानु भइसकेको छ कि हो उतातिर हेरिरहन्छौँ हामी 8 बजेपछि त ऊ त हेरै हो नि कुरेको हजुर अब त्यहाँ कतिवटा छ खाना 8वटा खाना कतिवटा छ अरे ल गयौँ है दाइ दिदी बाई बाई ल दाइ दिदी अर्को दिदी सडकमा छौँ हामी यतिखेर सडकमा हिँडिरहेका छौँ सडकमा जतिजना भोको मानिसहरू भेटिन्छ उहाँहरूलाई खाना बाँड्दै ओ माई गड पानी झऱ्यो म लिएर आउँछु पानी झऱ्यो जमजम विशाल गुरुङजीले कमेन्ट गर्नुभएको छ एकदमै तपाईँले भन्नुभएको कुरा सही हो
फेरि पनि सडकमा आइपुगेको छौँ। फेरि पनि हामी यहाँ आइपुगेको छौँ। दाइ खाना खाने होइन? यहीँ सुत्नुहुन्छ तपाईँ? जहिले यहीँ यही पेटीमा? चिसो लाग्छ होला। के भएको? ए हात चल्दैन एउटा? धेरै भयो झन् यो लकडाउनले धेरै गाह्रो भयो पारिदियो होइन दाइ? तपाईँहरूले यस्तै लिएर दिइरहेछ खाइरहेछ। हजुर तातो तातो छ खाना खानु ल। यहाँ अस्ति हुनुहुन्थ्यो नि दाइहरू कहाँ जानुभयो? अस्ति हुनुहुन्थ्यो अस्ति 3 जना हुनुहुन्थ्यो नि यहाँ। आज एकजना आएकै छैन। आउनुभयो नि? अब साथ साथमा खाना खानु। ल दाइ खाना खानु। ल दाइ गयौँ है। ल दाइ गयौँ है। ल भोलि नै आउँछौँ। खोलिदिनु त उहाँको हात सकिँदैन जस्तो छ। उहाँको हात एउटा नचलेको कारणले खाना खोलेर खान सक्ने अवस्था पनि छैन उहाँको है। कति गाह्रो छ हामी महसुस पनि गर्न सक्दैनौँ। यहीँबाट भोग्नेलाई थाहा हुन्छ पीडा होइन। हामी ललितपुरबाट अब उतै जान्छौँ हामी टिकाथली। पानी पनि खोल्छ होइन सबै मिक्स मिसाएर फ्राई राइस हो यो। ल खानु है। ल ल राम्रो जानु रे। ल ल ल दाइ गयौँ है दाइ। हस् अब अन्त होला नि त। खाना बढी भयो? अब दुईटा बाँकी होला। दुईटा बाँकी है। एकजना भनेपछि यहाँ एकजना दिइराख्ने कि एकजना आउनुहुन्छ? ल खाना दिनु ल उहाँलाई। पानी के गर्ने? पानी पनि चाहिन्छ नि। खाना कति छ? पानी एउटा मात्र। गयो उनीहरू जाऊँ
जाँदा आलेर मेरो दिनेको कुरा म बुझ्दै बुझ्दैन एकछिन फेरि हामी यहाँ सडकमा आइपुगेका छौँ खाना बुवा खाना खाना उठ्नु यस्तो छ अवस्था तपाईँले देखिरहनु भएको छ यो चिसो भुइँमा यसरी सुतिरहनु भएको छ बिरामी भयो क्या हो बिरामी भएको हो खाना यहाँ राखिदिन्छु खानु ल उठेर है पानी पनि छ ल पानी चाहिँ खोलेर राखिदियो त चाहिँ गाह्रो हुन्छ खाना पनि यही छ है तातो खाना छ अनि तपाईँ अहिले उठ्न मन लाग्ने बेला उठेर खानु है हजुर बिरामी हुनुहुन्छ जस्तो लाग्यो उहाँ चाहिँ बिरामी चिसो भयो चिसो लागेर पानी पनि यही छ है बुवा खाना पनि पानी पनि यही छ खाना पानी त्यहाँ छ खानु ल उठेर है हस् बाबुले लाम जाउँ अब एकजना एउटा खाना सडकको पेटीमा तपाईँले देखिरहनु भएको छ यस्तो बिजोको अवस्थामा हुनुहुन्छ सडकको मान्छेहरू जाउँ अब हामी एउटा खाना बाँकी भयो मलाई छोडिराख्नु बाँकी विषय अब म त 3 दिनको बाँकी हजुर हुन्छ हुन्छ बिरामी पनि हुनुहुन्छ जस्तो लाग्यो खाना खानु है दुईटा छ बाउ यो तातो भात छ तपाईँ खानु ल फेरि कुकुरले आएर खाइदिएर त्यो भित्र राख्नु खोपेर राख्नु है के खाने तपाईँले खोलिदिउँ खाना खाने ल म खान्छु र आफै खाने फेरि कुकुरले खाइदेला खानु है कुकुरले खाइदिएला भनेर कमेन्टमा पनि आछ है यहाँ विशालजी धेरै धेरै धन्यवाद खाना यो पानी खोलेर राखिदिएको छु खाना तातो भात छ तपाईँ खानु ल मास्क पनि त्यहाँ मास्क पनि लगाउनु है भोलि आउँछौँ हामी ल तातो खाना खानु है ल ल ल दिदी आउनु तपाईँ म हिँड्दै अलिक त्यहाँ तलसम्म हिँड्दै जाउँ न के गर्ने अब नियम त पालना गर्नु पर्यो परे आउनु ल कहाँ सडकमा छौँ यतिखेर हामी सडकमा हिँडिरहेछौँ होइन छोरी सडकमा जतिजना भोको मानिस भेटिन्छ उहाँहरूलाई खाना दिँदै हिँड्दै होइन किनकि अब कतिजना त अशक्त हुन्छ नि त हात नचल्ने खुट्टा नचल्नेहरू त दौडेर पनि खान सकिँदैन होइन र त्यस्तो अवस्थाको व्यक्तिहरूलाई चाहिँ खाना त्यहीसम्म लगिदियो भने सारा दिदीले हेरिरहनु भएको छ दिदी नमस्कार
आज पनि खाना बाँड्दै हिँडिरहेछौँ दिदी सम्झिरहेछौँ सडकमा जतिजना भोको मानिस भेटिन्छ उहाँहरूलाई खाना खुवाउँदै हिँडिरहेका छौँ अब दौडेर हिँड्न नसक्नेहरू हुन्छ नि अपाङ्ग हात नचल्ने खुट्टा नचल्नेहरू उहाँहरू त के अरे आँखा नदेख्नेहरू उहाँहरू त त्यो के अरे खोज्दै गएर खाना सकिँदैन नि त उहाँहरूलाई पनि त भोक लाग्छ त्यस्तो व्यक्तिहरू पनि छन् होइन त्यही भएर चाहिँ यो पारिको लकडाउनमा चाहिँ हामीले यस्तै अशक्त अनि हात नचल्ने खुट्टा नचल्ने आँखा नदेख्नेहरूलाई चाहिँ खाना बाँडेर हिँडिरहेका छौँ होइन अब बिदा माग्छौँ लाइभबाट सबैजनालाई धेरै धेरै धन्यवाद